नमस्कार, म भरत ओली। अहिले गएको शुक्रबार मात्रै नेपाल आयल निगमले मध्यपूर्वमा चर्किरहेको युद्धको यो परिस्थितिमा अहिले अन्तर्राष्ट्रिय बजारमा इन्धन र एलपी ग्यासमा केही प्रभाव रहेको सूचनामा उल्लेख गरेको छ र अबदेखि बजारमा एलपी ग्यास आधा मात्रै पाइने, पहिलेको तुलनामा आधा, अहिले 60 केजी मात्रै उपलब्ध रहने सूचनामा उल्लेख गरेको थियो। त्यसै सन्दर्भमा हामीले घोराइका केही डिलरहरूसँग र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। अब यो एलपी ग्यास र इन्धनको अभाव रहिरहँदाखेरि घोराइको अवस्था के छ र यो अवस्था कहिलेसम्म हुन्छ र उपभोक्ताहरूले खाना पकाउने एलपी ग्यासको अभाव कतिको झेल्नु पर्नेछ आगामी दिनहरूमा र अहिलेको अवस्था के छ, त्यसै गरी इन्धनहरूको अवस्था के छ, अहिलेको समयमा हाहाकार मचिराख्ने अवस्था छ कि आगामी दिनमा कसरी अगाडि बढ्नेछ यो समस्या, अहिलेको अवस्था के छ भन्ने विषयमा हामी घोराइमा रहेका नेपाल आयल निगमका आधिकारिक विक्रेताहरू, त्यसै गरी एलपी ग्यासका विभिन्न डिलरहरूको आधिकारिक विक्रेताहरूसँग कुराकानी गरेका छौँ। सँगसँगै हामीले घोराइ उपमहानगरपालिकाका बजार अनुगमन संयोजकसँग पनि कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी डिकेएस पेट्रोल पम्पमा आइपुगेका छौँ, तुलसीपुर चोक। अहिले अन्तर्राष्ट्रिय बजारमा जुन आयल निगमले शुक्रबारदेखि केही प्रभाव भनेको थियो, यो सम्बन्धमा हामी कुराकानी गर्नको लागि आएका छौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। के छ, अहिले आयल निगमले चाहिँ केही प्रभाव परेको भन्ने सुनिन्छ, यो इन्धनहरूमा पनि यसको असर कतिको परेको पाउनु भएको छ? खै पेट्रोलमा त त्यस्तो खासै असर त पर्या देखाएको छैन क्या, आइरहेछ, सहज रूपमै आइरहेछ भनौँ। अब त्यस्तो खासै त्यस्तो आत्तिनु पर्ने त्यस्तो चाहिँ समस्या चाहिँ देखाएको छैन। शुक्रबार आयल निगमले एउटा सूचना निकालेको थियो, केही प्रभाव परेको छ, त्योदेखि ग्राहकहरू कतिको बढेको पाइन्छ तपाईँकोमा? अन्य दिनहरूमा जति सामान्य छ कि अलिक बढेको छ? होइन, सामान्य रूपमै छ। हाम्रो पम्पमा चाहिँ शुक्रबार आइतबार चाहिँ भिडभाडै हुन्छ के र, अरू दिन चाहिँ सामान्य हुन्छ। त्यस्तो खासै असर परेको छैन, नआत्तिम ग्राहक वर्गहरूलाई, त्यही भन्न चाहन्छु। हुन्छ, धन्यवाद सर। यति बेला हामी अरुणोदय व्यापार सेवा नेपाल आयल निगमको आधिकारिक विक्रेता भएको ठाउँमा आइपुगेका छौँ, घोराइडाङमा। सर, स्वागत छ यहाँलाई। नमस्ते। अहिले शुक्रबार मात्रै नेपाल आयल निगमले एउटा सूचना निकालेको थियो, अन्तर्राष्ट्रिय बजारमा इन्धनमा केही प्रभाव परेको भन्ने देखिन्थ्यो। अहिले यो घोराइको सन्दर्भमा हेर्दा तपाईँहरूले यो व्यापार गर्दै जाँदाखेरि कस्तो देख्नु भएको छ? केही असर परेको हो? आंशिक रूपमा त प्रभाव छ नै होइन। अब उतातिर बाहिरको यो लडाइँ भिडाइले गर्दाखेरि अब खासै त आइरहेछ तेलहरू पनि। अब तपाईँको डिजल अलि त कम नै छ, डिजल पेट्रोल चाहिँ प्रशस्त मात्रामा पाइरहेछ। जस्तै शुक्रबार यो सूचना प्रकाशित भयो, त्यसैटा ग्राहकहरूमा चाहिँ कस्तो समस्या परेको जस्तो, अलि कसैमा हुन्छ धेरै स्टक राख्नुपर्छ, यो चाहिँ केही असर पर्ने हो कि भन्ने जस्तो पनि देखिन्छ होला। योमा तपाईँहरूको आयातमा चाहिँ समस्या केही छ कि छैन? हाम्रो आयातमा त्यस्तो समस्या छैन। अब अहिले आइरहेछ। अब मान्छेहरू के हुन्छ भने अब सर्टेज भइहाल्छ कि अब अलिक धेरै लामो सर्टेज हुन्छ कि भनेर अब अलि अगाडिदेखि नै अलि धेरै राख्ने सिस्टमले गर्दा पनि अब सर्टेज भएको हो। यो त्यस्तै अब उताबाट आउने चिज चाहिँ हामी मागे जति पाइरहेछौँ। यति बेला हामी अम्बिकेश्वरी ग्यास सप्लायर्समा आइपुगेका छौँ। स्वागत छ सर यहाँलाई। हस्, नमस्कार, धन्यवाद। अहिले अन्तर्राष्ट्रिय बजारमा यो ग्यास इन्धनको केही प्रभाव परेको छ भन्ने सुनिन्छ, यसमा चाहिँ के छ हजुरकोमा चाहिँ अहिले? के हो भने सर, अब समस्या बाहिरबाट आउने चिजमा समस्या परिहाल्छ होइन। अब यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा ग्राहक र व्यापारी बिचको सम्बन्धको कारणले हो होइन। अहिले अलिकति थोरै चाहिँ ग्राहकहरूले चाहिँ एउटा सिलिन्डर राख्नुपर्ने ठाउँमा 3-4वटा सिलिन्डर होल्डिङ गरेर पनि हामीलाई अलिक समस्या भएको छ। त्यो धेरै दिन त जाँदैन। अब हाफ ग्यास आउँछ भोलि वर्षदेखि। हाफ ग्यास आयो भने होल्ड गर्ने साथीहरूले चाहिँ होल्ड गर्न सक्नुहुन्न, हाफ ग्यास भएकोले घरमा लग्नुहुन्न। जति प्रयोगमा आउने हो त्यो प्रयोगमा आइसकेपछि यो सहजीकरण भइहाल्ला जस्तो लाग्छ। अहिले ठ्याक्कै पुरा ग्यास नै बेचिराख्नु भएको छ, हाफ ग्यास चाहिँ भोलिबाट आउँछ होइन? यो यस्तो हो, नेपाल आयल निगमले चाहिँ शुक्रबारदेखि चाहिँ हाफ ग्यास भनेर निर्णय चाहिँ गरेका छ होइन। तर शुक्रबारभन्दा अगाडि हामीले जति ग्यास पायौँ भरि नै पाएका छौँ। शुक्रबारभन्दा पछाडि हामीले ग्यास आएको छैन र पाएका छैनौँ। सम्भवतः शुक्रबारको निर्णयलाई कार्यान्वयन गरेर हाफ ग्यास नै आउँछ होला। शुक्रबारको नियमअनुसार चाहिँ आधा मात्रै बेच्नुपर्ने स्थिति आयो। अब त्यसमा चाहिँ धेरैले स्टक राख्ने, यो ग्यासहरू चाहिँ डबल लग्ने, यस्तो त्यस्तो, त्यही कारणले गर्दा पनि यो विक्रेतामा अलिकति केही समस्या पर्ला जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले?
अब यसको यस्तो हो, अब भरि ग्यास जो सरहरूले जो ग्राहकले आफ्नो घरमा एउटा दुईवटा तिनवटा चारवटा राख्नु भएको छ नि, उहाँहरूले अब यो आधा ग्यास चाहिँ लग्नुहुन्न। जसको आवश्यकता पूर्ति गर्नु छ, उहाँलाई आधै चाहिएको छ, उहाँहरूले त लग्नुहुन्छ। त्यही भएर यो ग्यास हाफ ग्यास आइसकेपछि मार्केटमा जति हाहाकार छ त्यो चाहिँ हुँदैन, यो सबल बनिहाल्छ। सम्भवतः मैले 100 ग्यास मेरो भोलि या पर्सि आयो भने मेरा सम्पूर्ण ग्राहकले ग्यास पाउनुहुन्छ, उहाँहरूले ग्यास पाएको छैनन् भन्ने गुनासो रहन्न। अब तपाईँहरूले ग्राहकहरूलाई के जानकारी गराउन चाहनुहुन्छ? जस्तै हामीले ग्यासै पाएनौँ भन्ने खालको एक किसिमको त्यस्तो खालको हुनला कि नहोला? जस्तै कसैले स्टक राखेर कसै ग्राहकले ग्यासै नपाउने स्थिति नहोला त्यसो भए? यस्तो हो सर, अब ग्यास नआत्तिनुहोस्, ग्राहकलाई त पहिला हामीले भन्छौँ नआत्तिनुहोस्, धैर्यता गर्नुहोस्। बाहिरबाट आउने ग्यास भए पनि इन्डियासँग नेपाल सरकारको सम्झौता छ। जति पिडियो जति ग्यास हामीले पाउनुपर्ने हो नेपाल सरकारले पाउँछ। इन्डियामा हाहाकार भएर मात्रै हाम्रो हाहाकार हुने होइन, किन हामीले त सन्धि सम्झौता गरेका छौँ नि इन्डिया सरकार र नेपाल सरकार बिच। त्यो भएर हामीले पाउने कोटा हामीले पाउँछौँ। यो तुरुन्तै अलि जे चिजको पनि सुरुमा अलि बढी हल्ला भएर यो हल्लामा सल्लाह मिल्दै जाँदा मान्छेहरू आत्तिएको मात्रै परिस्थिति हो। त्यो परिस्थिति कति रहन्न, आत्तिनु पर्दैन। ग्राहकहरूलाई समयअनुसार समयसँग जुझ्न, परिस्थितिसँग जुझ्न, चुनौती गर्न पनि सामना गर्न पनि म हार्दिक अनुरोध गर्छु र उहाँहरूले ग्यास पाउनुहुन्छ। 2-4 दिन अब वेट गर्नुहोस्। अब एउटै मात्रै भएको ग्राहकलाई अलिकति डेरामा बस्ने साथीहरूलाई समस्या होला, सबै ग्राहकहरूलाई समस्या छैन। अब हामीले पनि हेरिरहेछौँ। अब हामीले कसरी ग्यास दिने, जस्तो राप्तीका साथीहरूलाई भनेर हुन्छ कि मनोकामनाका साथीहरूलाई भनेर हुन्छ, मेरो आउँदा उहाँहरूलाई, उहाँहरूको आउँदा मेरो, हामीले हेरेर। अब जस्तो एकजना बच्चा मात्रै हुनुहुन्थ्यो अस्ति, मका लिस्टेडमा उहाँको नाम थिएन, उहाँलाई मैले त्यो बच्चाको मुख हेरेर मैले उहाँको नाम नभएको मान्छेलाई पनि मैले ग्यास दिएको हो। अब समयसँग चाहिँ जुझ्न सक्नुपर्छ। ग्राहकहरूले अब पनि अलिकति चनाको हुनु पऱ्यो, धेरै सिलिन्डरहरू स्टक नराखिदिनुहोस्, नआत्तिनुहोस्। अर्को कुरा, ग्यास स्टक राखेर समस्याको समाधान हुँदैन, किनभने हामीसँग आएन भने हामीले कति राख्ने, 4वटा 5वटा 3वटा 6वटा, त्यो कति दियो, छेनेको हो नि त। त्यही भएर छेने कामतिर नलागौँ। हामी पछिल्लो समयमा अन्तर्राष्ट्रिय रूपमै अलिकति ग्यासको अभाव, तेलको अभाव भन्ने कुरा हामी सुनिरहेका छौँ। त्यसैले हामी अलिकति यसको बारेमा जानकारी लिनलाई हामी हिमाल भाडा पसल राप्ती ग्यासको आधिकारिक विक्रेता, यो चाहिँ दीपशिखा रोडमा हामी आएका छौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ राप्ती ग्यासको आधिकारिक विक्रेता हुनुहुन्छ, मेमियालाई स्वागत छ। हजुर, धन्यवाद हजुरहरूलाई। अहिले चाहिँ पछिल्लो समयमा जुन अन्तर्राष्ट्रिय रूपमै ग्यासको सर्टेज भन्ने कुरा छ्यापछ्याप्टी हामी समाचार सुनिरहेका छौँ, के कस्तो छ बताइदिनुहोस् त। ग्यासको त सर्टेज नै छ सर। अब 3-4 दिन भइसक्यो ग्यास आएको छैन। ग्यास खोज्दा आउनुहुन्छ ग्राहकहरू, ग्यास हामीले दिन सकिरहेको छैनौँ भने बेला ग्यास पनि आएको छैन कम्पनीबाट। ग्यासको पुरै सर्टेज छ सर आजभोलि। अनि अहिले चाहिँ ग्यास एकदमै आधामा घटेर एकदमै अलि कम बजेटमै 955 कस्तो सुनिरहेको थिएँ, त्यो अहिलेसम्म त्यो खालको लागु त भयो तर आएको छैन है? आएको छैन, त्यो खालको आएको छैन। अब आज भोलि पर्सि आए पनि चाहिँ थाहा हुन्छ अब आधा आउँछ कि भरि आउँछ भनेर। भन्न चाहिँ अब आधा आउने 955मा मूल्य कायम गरेर आधा आउने भन्ने कुरो आइरहेको छ न्युजहरूमा पनि। अब कस्तो हुन्छ त्यो राप्ती ग्यास मात्र बेच्नुहुन्छ यहाँहरूले? हजुर। अनि यो ग्यास त्यसो भए यहाँ आउने ग्राहकहरूलाई के भनेर पठाइराख्नु भएको छ त अहिले? अब ग्राहकहरूलाई कहीँ पाइएपछि खोजेर उ गरेर दिने हो कि सर, त्यो कोही पाइरहेको छैन। अब आउँछ, अब 1-2 दिनमा आउँछ भन्ने कसैले अब भन्दै फर्काउँदै गरेको छौँ। कसैले मेरा बच्चाले खाना खाँदैनन् भन्नुहुन्छ, हामीले कसरी स्कुल पठाउने हो भन्नुहुन्छ, कसैले हामीले बाहिर होटलमा खाना खान्छौँ भन्नुहुन्छ। त्यस्तै समस्या छ सर। अनि प्रशासनबाट पनि अनुगमनमा आइरहेको कुरा हामी सुनिरहेको थियौँ, यहाँ आउनुभयो कि नभएर? आउनुभएको थियो। के भन्दै हुनुहुन्थ्यो? ग्यास चाहिँ आउँछ होला, त्यस्तो सर्टेज त छैन होला, कम्पनीमा आउँछ तर आधा भएर आउँछ कि भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर त्यहाँबाट आउँदा पनि हामीसँग ग्यासै थिएन, एउटा पनि थिएन, सब सकिसकेको थियो ग्यासहरू। पछिल्लो समयमा हामी के सुन्छौँ भने कति धेरैले चाहिँ ग्यास एक्स्ट्रा राखेर, एक्स्ट्रा भन्दा पनि धेरै 3-4वटा राखेर पनि त्यस्तो समस्या भएको भन्ने कुरा सुन्छौँ नि, हो? खै सर, अब राख्नेहरूले राख्नु भयो होला। एउटा अब घरमा अब कोठा भाडा बस्नेलाई झन् समस्या हुन्छ नि सर। एउटा मात्रै सिलिन्डर हुन्छ उहाँहरूसँग, अनि त्यहाँलाई त त्यो सकेपछि मात्रै भराउने हो। अनि त्यही भएर भनेपछि हजुरहरूबाट त्यस्तो चाहिँ भएको छैन? छैन सर त्यस्तो। साथै हामी घोराइ उपमहानगरपालिकाका सम्बन्धित निकायका अनुगमन संयोजकसँग पनि हामी कुराकानी राखेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला हामी घोराइ उपमहानगरपालिका अन्तर्गत बजार अनुगमनका
संयोजक आदरणीय मोहन सिंह सुनार सर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानी। सर स्वागत छ। धन्यवाद सर। सर अहिले चाहिँ पछिल्लो समयमा इन्धनको धेरै कुराहरू हामी सुनिरहेका छौँ। इन्धनको बारेमा अलिकति बताइदिनुहोस् न। धन्यवाद सर। अब अहिले खास गरी विश्वमा एउटा स्थिति के हुँदैछ भन्दाखेरि विश्वका ठुला शक्ति राष्ट्रहरू बिचमा चाहिँ एउटा खालको युद्धको अवस्था चलिरहँदाखेरि र त्यसमा पनि विशेष गरी पेट्रोलियम पदार्थको चाहिँ बढी निर्यात गर्ने देशहरूमा त्यो खालको समस्याहरू हुँदै गर्दाखेरि त्यसले विश्वव्यापी प्रभाव पार्ने सम्भावना देखिएको हुँदाखेरि हामीले अस्ति मात्रै चाहिँ एउटा जिल्ला प्रशासन, घोराई महानगरपालिका र नेपाल आयल निगम सहितको टिमसहित संयुक्त अनुगमन टिम बनाएर हामीले घोराई उपमहानगरपालिका क्षेत्रका विभिन्न पेट्रोल पम्पहरू, ग्यासका सप्लायरहरूमा चाहिँ हामीले अनुगमन गऱ्यौँ र त्यसमा चाहिँ मौजदात के कति अवस्था छ, साँच्चीकै चाहिँ व्यवसायीहरूले कृत्रिम अभाव सिर्जना गरेर कहीँ कतै उपभोक्तालाई चाहिँ बढी मूल्य पर्ने गरी चाहिँ व्यावसायिक लाभ लिने उद्देश्य त होइन भन्ने एउटा खालको विषय उठिसकेपछि त्यसलाई हामीले चाहिँ निराकरण गर्ने गरी अनुगमन गऱ्यौँ र त्यसमा चाहिँ इन्धनको हकमा चाहिँ अहिले चाहिँ घोराईमा स्टक देखिएको छ भने ग्यासको अवस्था हेर्दाखेरि नेपाल सरकारले पनि अहिले आधा चाहिँ भनौँ न पहिले जस्तो चाहिँ 15.2 केजी समथिङ चाहिँ ग्यास आउँथ्यो भने अब त्यसलाई आधा गराएर मूल्य पनि आधा र वेट पनि आधा गराएर चाहिँ बजारमा ल्याउने एउटा खालको स्थिति बनेको छ। त्यसले चाहिँ ग्यास सप्लायरहरूलाई, ग्यासको उत्पादकहरूलाई त्यसरी नेपाल सरकारले निर्देशन दिएको अवस्था छ भनेपछि पेट्रोलियम पदार्थको हकमा चाहिँ घोराईमा अझै चाहिँ त्यो अवस्था देखिएको छैन मौजदात स्टकको अवस्था हेर्दाखेरि। तर अब यो अन्तर्राष्ट्रिय अवस्था बिग्रदै गयो भने त्यो अवस्था नआउला भन्न सक्ने अवस्था चाहिँ छैन। अहिले चाहिँ जेउस पेट्रोलियमको हिसाबमा चाहिँ राम्रै भइरहेछ, तर अलिकति ग्यासको बारेमा अलिकति समस्या भइरहेको छ। हामीले कति धेरै सुन्यौँ, कति धेरै डिलरमा पनि उहाँहरूले चाहिँ बोल्नै चाहनु भएन यो विषयमा, अनि मारमा चाहिँ हामी परेका छौँ भन्दै हुनुहुन्थ्यो। के वास्तवमा हो त यो? यस्तो सर, अब वास्तवमा ग्यासहरूको हकमा चाहिँ के छ भने हामीले पनि त्यति बेला अनुगमन गर्ने क्रममा ग्यास सप्लायरहरूले धेरैले सटर लगाएको अवस्था देखिएको थियो होइन। उहाँहरूले अब केहीले चाहिँ के भन्नुभयो भन्दा जाँदा खुलिया छ, उहाँहरूले उपभोक्ताहरूले नै अब ग्यासको अभाव हुँदैछ भन्ने सञ्चार भइसकेपछि उहाँहरूले एकैजनाले चाहिँ 2-3टा पनि लिएर जानुभयो। हामीलाई थेग्नै गाह्रो भयो। त्यो कारणले गर्दा हामीसँग स्टक सकिएर बन्द गर्ने अवस्थामा छ। ग्यास नयाँ आउने अवस्था छैन, स्टक सकिसक्यो भन्ने केही ग्यास सप्लायरहरूले चाहिँ गर्नुभयो। केहीको रेसो हेर्दाखेरि हामी जानुभन्दा अगाडि नै त्यहाँ बन्द अग्रिम लगाएको होइन। फोन संवाद गर्दाखेरि पनि त्यति सम्पर्क आउन नखोजे अवस्थामा कहीँ कतै अब स्टक चाहिँ राखेर भोलि महँगो मूल्य पारेर बेच्ने खोजिएको हो कि भन्ने शङ्का पनि भयो। तर नेपाल सरकारको निर्णयअनुसार अब चाहिँ आधा उत्पादन गर्ने भनिसकेपछि हामीसँग एकातिर मौजदातको डाटा पनि छ, ज्यादा गइयो। अर्कोतिर चाहिँ अब त्यो नेपाल सरकारले लिए आधा वेटवाला ग्यास आइसकेपछि पनि फेरि फुल वेटवाला ग्यास बजारमा देखिन्छ भने त त्यो त फेरि चाहिँ सप्लायरले चाहिँ त्यहाँ केही न केही छली गर्नुभयो कि भन्ने त फेरि पत्ता लागिहाल्छ। हजुर, त्यसो हुँदाखेरि उहाँहरूले त्यसरी व्यावसायिक लाभको लागि आम उपभोक्तालाई, नगरवासीलाई इन्धनको चाहिँ अभाव गराउन पाउनु हुँदैन, त्यो कानुनले पनि दिँदैन। अब उहाँहरूलाई सहजीकरण केही गर्नुपर्ने छ स्थानीय सरकारले होइन। अब समग्र जिल्लाको अनुगमन समितिको संयोजक भनेको जिल्ला प्रशासन र त्यसमा पनि चाहिँ हाम्रो सहायक सिडिओ साहब होइन, सहायक प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। त्यसो हुँदाखेरि अब उहाँहरूसहितको समन्वयमा हामी जान्छौँ। हाम्रो आफै हामी चाहिँ यो अनुगमनको, त्यसमा पनि इन्धनको अनुगमनको विज्ञ हामी नभएको कारणले गर्दा आयल निगमका चाहिँ विज्ञ सरहरूलाई पनि हामीले चाहिँ बोलाएर अनुगमन गर्छौँ। अस्तिको अनुगमन पनि जिल्ला प्रशासन कार्यालयले चाहिँ अनुगमनको चाहिँ सहजीकरण गरेर हामी पनि त्यसमा सहभागी भएर गएको अवस्था हो होइन। त्यही भएर अब ग्यासको चाहिँ अब सम्भावना देखिन्छ, अब केही समयमा चाहिँ अब अभाव हुने त्यो देखिन्छ। अब पेट्रोलियम इन्धनको हकमा अझै त्यति छिटो होला जस्तो लागिरहेको अवस्था छैन। इन्धन र ग्यासको बारेमा चाहिँ यसलाई चाहिँ यो पालिकाले कस्तो खालको पहल गरिराख्नु भएको छ? यो समस्या भइरहेछ नि, यो विभिन्न कालोबजारीदेखि लिएर यदि यस्तो भयो भने कसरी चाहिँ के हजुरहरूले पहल गरिराख्नु भएको छ पालिकाबाट? अब यसमा के छ भने आज चाहिँ संयोगले आज तपाईँहरू विश्व उपभोक्ता अधिकार दिवस मार्च 15 हो, आज चैत 1 मार्च 15 हो, त्यो दिवसको दिन यहाँहरू आइपुग्नु भएको छ। आज मात्रै पनि हामीले नगरको तर्फबाट एउटा विश्व उपभोक्ता अधिकार दिवसका सन्दर्भमा विभिन्न चाहिँ नियमनकारी सरकारी कार्यालयहरू
त्यसै गरी चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ हाम्रा स्टेक होल्डरहरू छन् त्यस्ता सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय गरेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेका छौँ होइन। त्यो अन्तर्क्रिया कार्यक्रममा पनि केही कुराहरू त्यहाँ उठेका थिए। त्यो सन्दर्भमा पालिकाले त अनुगमनकै पाटो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अर्को के हो भने कहीँ कतैबाट त्यस्तो गुनासो आउँछ, ग्यास साँच्चीकै लुकाएको अवस्था हो, इन्धन साँच्चीकै लुकाएको अवस्था हो भने पालिका आफैले एक्लै त केही गर्न सक्दैन होइन। किनभने यो हाम्रो पेट्रोलियम पदार्थ इन्धनको कुरामा हामीभन्दा बढी जिम्मेवार चाहिँ सङ्घीय कार्यालयहरू, त्यसमा नेपाल आयल निगम आफैमा चाहिँ जिम्मेवार रहने हो। हामीले के हो भने हाम्रो पालिका क्षेत्रमा कहीँ कतैबाट त्यस्तो गुनासो आउँछ, कसैले स्टक लुकाएको अवस्था छ, आम उपभोक्ताले पाएको अवस्था छैन भने हामी चाहिँ त्यहाँ खानतलासी गरेर नियमनकारी अन्य निकायहरूसित समन्वय गरेर हामी त्यहाँ जाने, खानतलासी गर्ने र त्यो अवस्थामा चाहिँ साँच्चीकै चाहिँ त्यहाँ स्टक लुकाइएको अवस्था हो, उपभोक्तालाई चाहिँ ठगी गर्ने या चाहिँ बढी मूल्य पार्ने गरी त्यो गतिविधि गरिएको हो भने कानुन त हामीले कारबाही अगाडि बढाउँछौँ। त्यो प्रक्रियामा चाहिँ पालिका सचेत छ। हस्, धन्यवाद। अहिले कति धेरैले हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद। सम्पूर्ण आम उपभोक्ताहरूलाई सर्वप्रथम त विश्व उपभोक्ता अधिकार दिवस 2082 को मार्च 15 को यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना छ। अहिले खास गरी मौसमको हिसाबले पनि यो सिजन फेरिने अवस्था छ। हामी गर्मी सिजनमा जाँदैछौँ। त्यो कारणले गर्दाखेरि यो वातावरणीय प्रदूषणको कुराहरू एउटा पाटो छ भने हामी त्यसमा जोगिनुपर्छ। अर्को कुरा के छ भने सिजन अनुसारको खानपान पनि अब हाम्रो चाहिँ सच्याउनु पर्ने, सुधार्नु पर्ने अवस्था छ। हामीले अब बढी पेय पदार्थहरू खाने, जङ्क फुडहरू खाने यो खालको सिजन अब गर्मीमा आउँदैछ। त्यो कारणले गर्दा त्यस्ता चिजहरू खाने क्रममा यहाँहरूले सचेत हुने, म्यादको अवस्था हेरेर उपभोक्ता मैत्री खालको चाहिँ त्यसमा म्याद छ कि छैन होइन, मूल्य सही छ कि छैन, लेभलिङको कुराहरू हेरेर आम उपभोक्ताहरूले खरिद बिक्री गर्ने र वस्तुहरूको उपभोग गर्नुपर्ने अवस्था छ र त्यो गर्नु हुन मैले सबैलाई अनुरोध गर्दछु। भनेपछि इन्धन र ग्यासका कुराहरूमा पनि चाहिँ पेट्रोलियम पदार्थको हकमा अस्तिको हामीले घराइ क्षेत्र मात्रै अनुगमन गर्दाखेरि स्टक रहेको अवस्था छ र केही चाहिँ अन्य पेट्रोल पनि झर्ने अवस्था छ भनेर आयल निगमका सरहरूले पनि त्यो जानकारी गराउनु भएको छ। तत्काललाई चाहिँ पेट्रोलियम पदार्थहरूको समस्या हुँदैन कि भन्ने हो, तर पालिकाको मात्रै त्यो क्षेत्राधिकार होइन। ग्यासको हकमा पनि कहीँ कतै कुनै सप्लायरहरूले लुकाएको झुक्क्याएको तपाईँहरूलाई समस्या भएको अवस्था छ भने तपाईँहरूले नगरपालिकामा आएर चाहिँ मौखिकै गुनासो गर्नुभयो भने तपाईँको नाम गोप्य राखेर भने हामीले त्यहाँ चाहिँ अनुगमन टोलीसहित गएर हामीले त्यहाँ चाहिँ निगरानी गर्छौँ र साँच्चीकै चाहिँ गुनासो अनुसारको अवस्था त्यस्तो देखियो भने हामीले कानुन त चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ र सबै उपभोक्ताहरू सचेत भएर चाहिँ वस्तुको खरिद बिक्री गर्ने र इन्धनहरूको पनि अब जतिसक्दो चाहिँ कम उपयोग गर्ने, सकेसम्म चाहिँ वैकल्पिक कुराहरू पनि जस्तो चाहिँ गाडी सवारी साधनको कुराहरूमा पनि व्यक्तिगत सवारी साधनहरू जसले पेट्रोल डिजेल खान्छ तिनीहरूको सकेसम्म कम खपत गर्ने। किनभने अब यो हाम्रो आफै उत्पादन हुने ठाउँ होइन होइन। विश्वमा चाहिँ ठुला शक्ति राष्ट्रहरूको चाहिँ लडाइँको प्रभावले अहिले नेपाल यो चाहिँ नि एसियाको सानो राष्ट्र यहाँसम्म प्रभाव हुने अवस्था हो भनेपछि हाम्रो आफ्नो इन्धन खानीको उत्पादन पनि छैन र हामीले अब चाहिँ जतिसक्यो कम खपत गर्ने र चाहिँ नि आवश्यक पर्दाखेरि मात्रै खपत गर्ने नै हो यसको विकल्प भने। ग्यासको कुरामा पनि वैकल्पिक रूपमा चाहिँ इलेक्ट्रिक चाहिँ कुराहरूबाट चाहिँ हामीले लाइटिङ गरेर चाहिँ खानपानको व्यवस्थापन गर्न सक्छौँ होइन। अहिले चाहिँ अब दाउराको कुराहरू पनि छन्। त्यसरी अलिकति वैकल्पिक रूपमा पनि इन्धनको कम खपत भएर चाहिँ हामीले अगाडि बढ्न पनि नगरको तर्फबाट सम्पूर्ण नगरवासीहरूलाई हामी अपिल गर्छौँ। यही नै भन्न चाहन्छु। हवस् सर, धन्यवाद। यहाँले महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराउनुभयो, धन्यवाद सर। हस्, धन्यवाद यहाँहरूलाई पनि, यहाँहरूको मिडियालाई पनि।